नमस्ते, ग्वाटेमाला को अर्को भिडियो में यहाँ स्वागत छ। यस अघिको भिडियो में ग्वाटेमाला में रहेको ज्वालामुखी पाकाया पहाड़ को हाइकिंग को बारे में हेर्नु हो। अब यो भिडियो में ग्वाटेमाला को अर्को सुंदर ठाउँ आन्तिगुआ को बारे में देखना सक्नुहुन्छ। आउनुहोस् आज को भिडियो सुरु गरौं। हेलो, गुड आफ्टरनून, ब्रांड न्यू डे, अर्को दिन में यहाँहरुलाई स्वागत छ। म प्रकाश र म अहिले छु आफ्नो 72 औं देश ग्वाटेमाला में र ग्वाटेमाला को एन्टिगुआ भन्ने ठाउँमा छु। यो पछाडीपट्टि देख्न सकिन्छ रोड स्ट्रीट्स। तपाईहरु भर्खरै मेरो च्यानल अथवा यो भिडियो हेर्दै हुनुहुन्छ भने म चाहिँ अब विभिन्न वर्ल्ड को विभिन्न कंट्रीहरु घुमेर भिडियोहरु बनाउँछु। तपाईलाई यदि चाहिँ मेरो च्यानलमा यस्तै भिडियोहरु हेर्न मन छ भने सब्स्क्राइब गर्न सक्नुहुन्छ। मैले भनिहालेँ, अहिले म छु एन्टिगुआ में। म अस्ति आएको, हिजो चाहिँ म त्यो भोल्केनो को त्यहाँ पहाड़मा गएको थिएँ। हिजो को ब्लग हेर्नु भयो होला। आज चाहिँ मैले अब तपाईलाई यहाँ यो एन्टिगुआ को ठाउँहरू देखाउँछु। बाटो भनिहालेँ, यो सबैतिर यस्तो छ ढुङ्गा छापेको। र यो आइरहेको चाहिँ चिकन बस हो। मैले भने अस्ति म जुन आएको थिएँ उताबाट सान पेद्रो भन्ने ठाउँबाट यहाँसम्म आएको त्यही चिकन बसमै हो। र यो चाहिँ एकदमै फेमस छ लोकल भनौँ न चढ्नको लागि। अनि यो सरकारी होइन, यो चाहिँ प्रत्येक व्यक्तिको हुन्छ, हाम्रो नेपालमा भए जस्तै। ओके, घुम्दै घुम्दै म आइपुगेको छु। यो अर्को रुइन्समा सान्ता क्लारा भनेर लेखा छ है। यो चाहिँ यहाँको एउटा विशेष हुनुपर्ने ठाउँ रहेछ। यहाँभित्र तपाईँहरूलाई गएर देखाउँछु कस्तो छ भनेर देखाइएछ। ओके, 40 कोर्जालेसको टिकट रहेछ। त्यो भनेको लगभग कति भयो, 728 $5.5 र यस्तो रुइन्सहरू छ यहाँ। नमस्ते, विश्व यात्रा अन्तर्गत आफ्नो 72 औं देश म ग्वाटेमालामा छु। ग्वाटेमालाको यो आन्तिगुआ भन्ने सहरमा छु। आन्तिगुआ यो ग्वाटेमालाको पुरानो राजधानी सहर पनि हो, अहिलेको चाहिँ ग्वाटेमाला सिटी हो। त्यस अन्तर्गत यो आन्तिगुआ चाहिँ एकदम ऐतिहासिक र धार्मिक सहर पनि हो। र यहाँ थुप्रो यस्तो रुइन्स र भग्नावशेष छ। त्यसमध्येको एउटा सबभन्दा मुख्य भग्नावशेष यो सान्ता क्लारा भन्ने ठाउँमा म आइपुगेको छु। यहाँ अहिले घुम्दैछु र यहाँ देख्न सकिन्छ एकदमै यो भवन चाहिँ यस्तो एकदम के भनौँ, यसलाई बचाएर त राखिएको छ तर एकदम जीर्ण अवस्थामा, एकदम यो भग्नावशेष छ तर निकै राम्रो छ भित्र यताउता हेऱ्यो भनेदेखि। सो त्यही ठाउँमा म अहिले घुम्दैछु र तपाईँहरूलाई घुमाउँदै पनि छु। यस, र यहाँ देख्न सकिन्छ पुरै यो भग्नावशेषहरू छ। मैले भनिहालेँ भग्नावशेष मात्रै छ यस्तो। यतापट्टि छ त अहिले पनि यो भवन, यो चाहिँ एउटा दरबार जस्तो, तर यसलाई चाहिँ निकै पहिलाको चाहिँ यो कन्जर्भ गरेर राखिएको छ, बचाएर राखिएको छ। ओके, त्यो थियो सान्ता क्लारा चर्च भनौँ। 1705 बनेर सकिएको तर फेरि 1717 फेरि भूकम्पले भत्काएको, फेरि 1734-23 डिजाइन गरेर फेरि 34 बनाइएको, जुन चाहिँ ओरिजिनल पुरानो ओरिजिनल जुन चाहिँ 1705 सकियो त्यो चाहिँ छैन भनौँ। त्यो त्यस्तो ठाउँ तर अहिले चाहिँ अब भग्नावशेष नै हो भनौँ, जसलाई बचाएर राखिएको छ। त्यो बाहेक म यहाँ यसकै छेउमा रहेको यो युनियन दे ट्याङ्क भन्ने ठाउँ छ, यसमै आगो छु। यो पानीको ट्याङ्क सहज छ, हेरौँ ल। यो युनियन दे ट्याङ्क भन्छ यसलाई, यो चाहिँ पानीको ट्याङ्की छ यहाँ, खुला स्विमिङ पुल जस्तै। के म यहाँ घुम्दैछु अनि अब यो आन्तिगुआबाट चाहिँ म भोलि, मेरो प्लान भोलि म जाने प्लानमा छु अर्को देश एल साल्भाडोर। अनि त्यही भएर एल साल्भाडोरमा चाहिँ, एल साल्भाडोर पनि राम्रो सानो कन्ट्री छ तर एकदम राम्रो छ, अन्डररेटेड भनेर भनिन्छ। ठिक छ, त्यो अब उतै गएपछि त्यसको कुरा गरौँला। यता भने अहिले म सेन्टरतिरै छु, यहाँ सेन्टरमा एउटा सेन्टर पार्क छ, सेन्टर पार्क यसो घुमाउँ। यस, अहिले म सेन्टरमा घुमिरहेको छु।
तर कुरो के हो भने मैले खासमा पेरुको भिसा एप्लाई गर्दै थिएँ। ओके, मैले पेरुको भिसा एप्लाई गर्न खोजिरहेको थिएँ, म पेरु जान खोजिरहेको छु, चाहन्छु, इट्स अ भेरी ब्युटिफुल कन्ट्री। अनि पेरुको भिसा चाहिँ यहाँ मिल्दैन भनिरहेको थिएँ, मैले धेरै ठाउँमा यहाँ वरिपरि गरेँ, यहाँको कार्ड चाहिन्छ यताउति भन्दै थिएँ। अनि पछि तर ग्वाटेमालामा चाहिँ मैले रिक्वेस्ट गरेँ, म त डिजिटल नोमाड हो, म घुम्छु गर्छु, अब कहाँ फेरि आफ्नै देशमा गएर लिने, आफ्नै देशमा गएर भिसा लिनु अथवा फिनल्यान्डमा गएर लिनु भन्दै थिएँ। मैले चाहिँ रिक्वेस्ट गरेपछि उनीहरूले चाहिँ ल रोक, हामी चाहिँ अब पठाउँछौँ, लास्ट विक चाहिँ पेरु पठाउँछौँ, अनि त्यसपछि पेरु डकुमेन्ट पठाएर उनीहरूले लिमा अब जो परराष्ट्र मन्त्रालय होला उनीहरूले हुन्छ भने चाहिँ हामी प्रोसिड गरिदिन्छौँ भनेको थिएँ। अहिले ठ्याक्कै इमेल आयो र $30 जम्मा गर्नुहोस् ब्याङ्कमा भनेर इमेल आएको छ, म त्यही भएर त्यो ब्याङ्कमा चाहिँ जम्मा गर्न जानलाई जाँदैछु $30 जम्मा गर्नलाई। यतै गर्दा त्यो ब्याङ्क 4:30 भइसक्यो यहाँ नेपालमा, जस्तो हो भने त अब 4 बजे नै बन्द हुन्छ, त्यो पनि ब्याङ्कमा जान्छु। तर यो सेन्टर पनि यो अब हेर्दै पनि छु र यहाँ ब्याङ्कमा पनि यसो जम्मा गर्ने कोसिस गर्दैछु। सो लेट्स गो। यो डिपोजिट गर्ने मैले है। ओके, त्यो पैसा चाहिँ डिपोजिट भयो $30। 4:26 यहाँ लगाएर चाहिँ 5:10 मैले डिपोजिट गरिदिएँ, नजिकै ब्याङ्कको नजिकै रहेछु, त्यही भएर सजिलो पनि भयो। अब भने म एकछिन यतै सेन्टरतिरै घुम्छु होइन, म मेरो भोलि एल सालबाट जाने प्लान थियो, तर त्यो भिजा अब के हुन्छ भोलि नै दिन्छन् कि मलाई पर्सि दिन्छन्, त्यो भिजा लिएरै अब जाँदा ठिक हुन्छ कि, म गएर फेरि भिजा लिन फर्किने प्लानमा थिएँ। बट इट्स गुड नाउ कि अब म लिएर जान सक्छु भिजा, तर अब भने एकछिन सेन्टरतिरै घुमेर म तपाईँहरूलाई देखाउनेछु, हेरौँ फेरि कन्टिन्यू गरौँ, म त यसो ब्याङ्कमा गएँ। ओके, म यता सेन्टरमा आइपुगेँ, अनि यो सेन्टरको स्ट्रिट भनौँ, यो पछाडि चाहिँ सेन्ट्रल पार्क, एकदम एन्टिगुवाको फेमस सेन्ट्रल पार्क, सेन्टरमै भनौँ, हाम्रो नेपालमा काठमाडौँमा रत्न पार्क भने जस्तो। अनि यो पछाडि चाहिँ एउटा आर्क गेट छ, त्यता पनि मैले जान्छु। तपाईँहरूले आन्टिगुवाको यदि फोटो आन्टिगुवा ग्वाटेमाला भनेर हान्नुभयो भने चाहिँ यो यो गेटको त्यो फोटो चाहिँ धेरै फेमस जहाँ पनि देखिन्छ, त्यतैतिर म यता पनि जानेछु र उता पनि जानेछु। तर त्योभन्दा अगाडि मैले एकजना यहीँको साथी भनौँ भेट्दैछु, जसलाई चाहिँ मैले अस्ति मात्र भेटेको, गाडीमा आउने बेलामा हामी गाडीमा सँगै थियौँ, उनी एकजना केटी साथी हुन्। तर मैले चाहिँ अब मसँग इन्टरनेट थिएन अनि होस्टल पनि म बुक गरेको होस्टल थाहा थिएन, उनले चाहिँ मसँगै बसबाट निस्केर मलाई अटोमा लिएर गएर होस्टलमा ड्रप गरेर फर्किएको थिएँ। त्यही भएर अनि मैले चाहिँ उसको इन्स्टाग्राम मागेको थिएँ, अनि हामी एक दिन चाहिँ बसेर नास्ता गरौँ अथवा केही गरौँ डिनर गरौँ भनेको थिएँ, त्यसकै लागि चाहिँ अहिले भेट्ने कुरा भएको छ। उनी यहीँ आइसकिन् सायद, पहिला उनलाई भेट्छु म, त्यसपछि सायद कि सँगै घुम्छौँ कि भने अब उनलाई बिदाई गरिसकेपछि घुम्छौँ। सो लेट्स गो। हेलो, हाउ आर यु? सो यु जस्ट केम, सो यु वन्ट टु से हाई युट्युब? आई मेक युट्युब भिडियो बट इन माई नेपाली ल्याङ्ग्वेज, माई ल्याङ्ग्वेज। Should we go this way or this way? Yeah. Okay, अब यहाँ घुम्दा घुम्दै म आइपुगेँ यो आर्को दे सान्ता क्याटालिना होइन, अनि यो चाहिँ आर्क जस्तो छ, एकदम फेमस छ। मैले भने यो चाहिँ एन्टिगुवा ग्वाटेमाला भनेर हान्यो भने यो ठाउँ आउँछ, र यो ठाउँ चाहिँ एकदमै फेमस पर्यटकीय हिसाबले, यो सेन्टर पनि हो यो एन्टिगुवा, र यो छ यसको पछाडि चाहिँ त्यो चर्च छ, जुन चर्चको नाम चाहिँ इग्लेसिया ले मर्सेद हो, त्यो पछाडि पनि चर्च पनि पहेँलो कलरमा निकै राम्रो देखिन्छ, यो स्ट्रिटै उताबाट खिच्यो भने निकै राम्रो देखिन्छ। अहिले साँझको बेला झन् सनराइजमा सनसेटमा पहेँलो यो बनाइएको छ, एकदम आकर्षक देखिरहेको छ। सो अझै अगाडि गएर हामी एकछिन हेरौँ। लेट्स गो। यो माथिपट्टि जुन छ यो चाहिँ बारीले त्यस चङ्गा जस्तो हो, यो चङ्गा कस्तो हो भनेपछि मायानहरूले मान्छे मरेपछि अब मरेको मान्छे र जिउँदोको बिचमा कनेक्सन गराउने यो चङ्गा हो भनिँदो रहेछ, बारीले त्यस भनिँदो रहेछ यसलाई चाहिँ, यो चाहिँ बेच्न राखिया छ होइन। अनि उनले चाहिँ मलाई यो यो ठाउँ यो जुन चाहिँ ट्रेडिसनल सामानहरू पाइने के हो भनेर भन्दैछु, यो चाहिँ मायानहरूको पालामा जुन सेक्रेड पवित्र भनौँ जनावरहरू थियो तिनीहरूको चाहिँ टाउको जस्तो बनाएर राखिएछ, अनि यता पनि यहाँ मान्छेको बनाइएछ। यस, यो चाहिँ एक राष्ट्रिय बाजा मारिम्बा हुँदो रहेछ यसलाई। ल, त्यो हामी गएको पसल चाहिँ मायान सभ्यताको भनौँ न सामानहरू सामग्रीहरू थियो त्यहाँ होइन। अब यो यहाँको मायान सभ्यता भनेको एकदमै विश्वमा जस हिन्दू धर्म जो मलाई त एकदमै उ लाग्यो होइन, एकदमै केही ऐतिहासिक केही अलिकति
धेरै कुराहरूमा यो चाहिँ एडभान्स होइन, त्यस्तो अब हाम्रो हिन्दू धर्म जति नै भयो त्यति पुरानो त होइन, तैपनि त्यस्तै खालको चाहिँ मलाई इन्भेन्सनहरू जस्तो लाग्यो। ल त्यो अघि आर्कबाट एकछिन त्यहाँ हामी ट्रेडिसनल त्यो माया कल्चरको चिजहरू थियो जहाँ त्यहाँ गयौँ, र त्यसपछि अहिले यो यो चर्चमा आइपुगेका छौँ। यो चर्च चाहिँ स्पेनिसमा इग्लेसिया भन्छ र यसको नाम चाहिँ ला मर्सेद चर्च हो, जुन चाहिँ एकदमै आकर्षक देखिरहेको छ, ब्युटिफुल छ। अगाडिपट्टि कस्तो राम्रो डेकोरेसन बनाएको छ सेतो कलरमा होइन, यो चाहिँ एन्टिगुवाको एउटा वान अफ द नाइस प्लेस पनि हो। सो यस ओके, फाइनली म रुममा आइपुगेँ, उनलाई मार्ता उनलाई ड्रप गरेँ गाडीमा, अनि 15-20 मिनट हिँड्यो होला। यो डोर्मिटरीमा छु म, 6 बेड डोर्मिटरीमा, तर लक्की कुरो आज चाहिँ म एक्लै छु जस्तो, नो वन इज हियर। ओके, बाँकीको म पुरै घुमेर सकेको छैन, आज सकिएन, बाँकीको भोलि फेरि घुम्नेछु। नाउ सो यु मोर अफ एन्टिगुवा, टिल देन बाई बाई। हेलो, गुड आफ्टरनुन। आज अर्को दिन डे थ्री इन एन्टिगुवा, तर आज चाहिँ मैले हिजो केही ठाउँ घुमेँ र केही घुम्न पनि भ्याइएन, किनकि मलाई अलिकति अब ब्याङ्कमा पनि जानु पऱ्यो, अनि यताउता जे होस् धेरै ठाउँ जान पाइनँ। तर अब भने म आज थप ठाउँहरूमा जानेछु जहाँ म हिजो जान सकेको थिएन, भ्याएको थिएन। नमस्ते, अब यतिखेर म आइपुगेको छु यो यो स्पेनिल यो समथिङ केही त छ होइन, हिजो पनि म बेलुका आएको थिएँ, यो राम्रो छ चर्च। यतापट्टि मैले हिजो तपाईँहरूलाई देखाउन खोजेको चाहिँ त्यो जुन माउन्टेन छ, यो चाहिँ भोल्केनिक माउन्टेन हो, हिजो अलिकति बादल लगाएर देखिएको थिएन, आज क्लियरली देखिरहेछ। र त्यो बाहेक चाहिँ यो देख्न सकिन्छ, यो चाहिँ एउटा यहाँको चर्च जस्तो हो, निकै राम्रो आकृतिमा छ, तर एकदम पुरानो सालको हो। अब त्यो बाहेक म भित्र चाहिँ अघि भर्खर म्युजियममा गएर आएँ, त्यो सङ्ग्रहालय छ त्यहाँ, त्यहाँभित्र विभिन्न चित्रकलाहरू बनाइएको सङ्ग्रहालय छ। सो इट्स प्रिटी नाइस, त्यहाँभित्र बस्न चाहिँ एकदम रमाइलो थियो, तर भित्र म जान चाहिँ खिच्न चाहिँ पाइनँ धेरै, अलिकति मात्र फुटेज खिचेँ। बट त्यो बाहेक चाहिँ यो निकै राम्रो छ मैले भनिहालेँ। यस ओके, यो पछाडिको त्यो चर्च जस्तो टाइपको थियो होइन, समथिङ सङ्ग्रहालय जस्तो पनि, म्युजियम जस्तो पनि, बट इट वाज नाइस। अब म यता फेरि यो सेन्टरको नजिकै छ, सेन्टरको नजिकै छु, तर म अब यहाँबाट जान्छु एउटा ठाउँमा, हिल्स समथिङ, के हिल त छ त्यहाँ पाहाड जस्तो होइन, भ्यू पोइन्ट निकै राम्रो देखिन्छ, त्यहाँ हिँडेर करिब 20 मिनट जति लाग्ला, अनि उबरमा पनि जान सकिन्छ। आई विल चेक म केमा जाने भनेर यसो विचार गर्छु, हिँडेर गए पनि हुन्छ, इट्स नट सो फार। ल त्योभन्दा अगाडि भने मैले एकछिन मैले उबर बोलाएको छु, करिब टाढै छ, 15-20 मिनट लाग्छ, त्यति बेला चाहिँ म यहाँ ठ्याक्कै सेन्टरको पार्कमा आइपुगेको छु। पार्कमा यसो घुमौँ 15-20 मिनटसम्म, धेरै कुरा अब हेर्न सकिन्छ। आइसक्रिम घन्टी बजाएर आइसक्रिम खाना बोलाइरहेछन्। ल यो हो सेन्टर, सेन्टर पार्क भनौँ, सेन्ट्रल पार्क, चराहरू छन् यहाँ मजाले, मान्छेहरू एकदम भिड छ, वरिपरि बसेछन्, नेपालको रत्न पार्क जस्तै छ भनौँ, लगभग मजाले मान्छेहरू चाहिँ वरिपरि बसेका छन्, शीतल छ। यस यतापट्टि चाहिँ कुनै एउटा चर्च छ, क्याथेड्रल। ओके, गाडी चाहिँ यही हो, उबर सोलेसको। होला, यस, यु स्पिक इङ्ग्लिस? लिटल। ओके ग्रेट, 10-15 मिनटमा आइपुग्यो यो यो हिल अफ द क्रस भन्ने ठाउँ, यतापट्टि छ, एकछिन जाउँ हेरौँ है कस्तो छ। नमस्ते, यतिखेर म छु आफ्नो 72 औँ देश ग्वाटेमालामा, र ग्वाटेमाला अन्तर्गत आफ्नो यो सहर एन्टिगुवा भन्ने सहरमा छु, र यो ठाउँको नाम चाहिँ हिल अफ द क्रस हो। यहाँबाट एकदम राम्रो भ्यू देखिरहेछ त यो एन्टिगुवा सहरको, र पछाडिपट्टि जुन माउन्टेन देखिराख्नुहुन्छ पाहाड जस्तो, यो पाहाड चाहिँ माउन्ट आगुवा हो, यो चाहिँ ज्वालामुखी विस्फोटन भएर बनेको पाहाड, निकै सुन्दर देखिएछ। त्यो बाहेक यतापट्टि पनि यहाँ छिक्कै छ अहिले, तर यतापट्टि पनि अर्को पाहाड छ जुन ज्वालामुखीबाटै बनेको हो। यो एन्टिगुवा सहर चाहिँ पहिलाको ग्वाटेमालाको राजधानी पनि हो, अहिलेको राजधानी सहर चाहिँ यहाँबाट करिब 20-25 किलोमिटर पर पर्छ, र यो भ्याली भनौँ वरिपरि ज्वालामुखीबाट विस्फोटन भएर बनेको पाहाडहरू बिचमा रहेको यो एकदम ऐतिहासिक र धार्मिक सहर हो यो एन्टिगुवा, जुन एकदम सुन्दर छ, निकै नै आकर्षक पनि छ। र त्यहीँ अब म यहाँ माथि आएर हेरिरहेको छु हिल अफ द क्रस भन्ने ठाउँमा। सो यस, थ्याङ्क यू।
we saw you like making the video. Yeah. Are you filming? Yeah. So you want to say hi to YouTube? Hi. Are you famous? No, I am kind of. I have about 8,000, 10,000. What's your name? You from Argentina? Yeah. Ah, you all from Argentina? Yeah. We have lots of fans from Messi in Nepal. How you say I love Nepal in your language? म नेपाललाई माया गर्छु म नेपाललाई माया गर्छु माया गर्छु यस दैट वाज यस दैट वाज अमेजिङ यस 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 ग्रेट ग्रेट सो हाउ लङ आर यु गाइज हियर इन अन्टिगुआ ओर इन ग्वाटेमाला इन ग्वाटेमाला वन वीक आई विल बी इन अर्जेन्टिना सून यस या बट नॉट दिस टाइम बट मेबी in Argentina, because this time I'm in Central America. Ah, okay. But maybe next year I'll come to Argentina. I'm very... You must. Yeah.